नमस्कार, मिजल पिक्चर्स युट्युब च्यानलका दर्शक महानुभावहरूलाई धेरै धेरै स्वागत छ। म सचित खड्का। आज एउटा विशेष रिपोर्टका साथमा हामी यहाँहरूमा प्रस्तुत भएका छौँ। नेपाली चलचित्र क्षेत्रमा त्यस्ता विरलै नायकहरू छन् जो थोरै चलचित्र खेलेर पनि ठुलो चर्चा पाउँछन्। त्यस्ता सीमित नायकहरू मध्येका एक हुन् पल शाह। हो, पल शाहले थोरै फिल्म खेलेका छन्, तथापि उनले पाएको लोकप्रियता भने दर्जनौ चलचित्रले पाएको सफलता भन्दा कम छैन। पल सुरुमा मिडिया लाइनमा थिए। टिटिभीमा एडिटर र ग्राफिक डिजाइनरका रूपमा लामै समय काम गरेका पलको वास्तवमा एडिटर मात्रै रहिरहने सोच भने थिएन। हिरो जो बन्नु थियो पललाई, त्यतिकैमा उनको भाग्य फेरियो एउटा गीतले, हनी बनी। हजुर, यही चर्चित गीतमा मोल्डिङ गरेका पललाई त्यसपछि फर्किएर हेर्न परेन। थुप्रै अफरहरूले उनलाई पछ्याउन थाल्यो। त्यसपछि त के चाहियो, पल म्युजिक भिडियोका नम्बर वान मोडल ठहरिए। म्युजिक भिडियोमा जमेका पललाई चलचित्रमा हिरो बनाउने काम भने निर्देशक विकास आचार्यले गरेका हुन्। पल चलचित्र नाइ नभनु ल चार मार्फत नेपाली चलचित्र क्षेत्रमा हिरोका रूपमा उदाए। नाइ नभनु ल चारमा अनुबन्धित कसरी भए त पल, उनले यसरी आफ्नो कुरा सुनाए। पहिला चाहिँ टाइम फोको लागि अनि फ्रेस एउटा चाहिँ एक्टर खोजिरहेको बेला चाहिँ कल आयो मलाई चाहिँ एउटा मुस्कान ढकाल सर हुनुहुन्छ हाम्रो श्रीको डिरेक्टर। ल पल, तिमीले पनि अब ट्राई गर नि त एकचोटि, होइन भिडियो राम्रै छ तिम्रो मार्केट, सो एकचोटि ट्राई गर अडिसनमा, एकछिन टेस्ट दिउ न के हुन्छ र भन्नुभयो। अनि ल ओके भनेर मैले अब त्यत्रो ठुलो चान्स चाहिँ किन गुमाउने भनेर अडिसनमा गएँ। अनि त्यसपछि स्क्रिन टेस्ट लिनुभयो हाम्रो पुरुदाई हुनुहुन्थ्यो, पुरुदाई अनि विकास आचार्य सर हुनुहुन्थ्यो र मुस्कान ढकाल हुनुहुन्थ्यो। अनि त्यो दिन चाहिँ अब अडिसन दियो, हुन्छ नि एउटा स्क्रिन टेस्ट टाइपको। त्यसको तिन चार दिनपछि चाहिँ फोन आयो, ल पल फेरि एकचोटि भेटौँ हामी अनि एकचोटि मिटिङ बसौँ न हामी, के भयो त भनेर चाहिँ बोलाउनु भयो। अनि मलाई चाहिँ चार पाँच दिनसम्म फोन आएन, ल ठिक छ, अब त्यत्रो मान्छेहरू आउनुभएको थियो त्यहाँ अडिसनको लागि, सिलेक्ट भएन होला म चाहिँ, होइन भनेर चाहिँ अब ठिक छ भगवान् भनेर बसिरहेको थिएँ। पछि फोन आयो अनि अलराइट भनेर म गएँ। अनि ल पल ठिक छ, अब सेलेक्ट भयो यसलाई तिमी चाहिँ अब काम गर्नुपर्छ हामी मिलेर, जब भन्नुभयो अनि हुन्छ नि एउटा खुसी खुसीमै थिएन। त्यसो त विकास आचार्य नेपाली चलचित्र क्षेत्रका चलचित्र सफल निर्देशक हुन् र विकासको चलचित्रबाट डेब्यु गर्न पाउँदा भने पल निकै नै खुसी थिए। पल भन्छन् जे हुन्छ राम्रैका लागि हुन्छ, त्यही हुन्छ, जे हुन्छ राम्रैका लागि हुन्छ क्या। भगवान्ले जे त हुन्छ नि, तपाईँसँग भेटायो मलाई पहिला तीन वर्ष अगाडि, चार वर्ष अगाडि, आज हामी कुरा गरिरहेछौँ, होइन एउटा फ्रेन्डली वातावरण पहिले भएको थियो हामीलाई, जे हुन्छ राम्रैका लागि हुन्छ लाग्छ मलाई चाहिँ। पल नाइन नबुनु ल चारमा हिरो भइरहँदा उनको अपोजिटमा थिइन् नायिका आँचल शर्मा। चलचित्रबाट पलले जति चर्चा पाए त्यही अनुपातमा पल र आँचलको जोडीले पनि चर्चा पायो। त्यसपछि पल र आँचललाई अन्य चलचित्रमा पनि सँगै हेर्ने दर्शकको चाहना बढ्दै गयो। जोनी जेन्टलम्यान यी दुईले सँगै काम गरेको अर्को चलचित्र थियो र यो जोडीले पाएको चर्चाका बारेमा भने नायिका आँचल शर्मा यसो भन्छिन्। एकदमै सुहाउँछ, दुवैजना क्युट क्युट देखिनुहुन्छ कति, सबैजनाले भन्नुहुन्थ्यो एकदमै राम्रो सुहाउँछ, सबैले भन्नुहुन्छ आई गेस, किनभने हिजो गीतबाट पनि हुन्छ नि कमेन्ट्सहरूमा। अब यस्तो हो खासमा, त्यही त अहिलेसम्म चाहिँ सबैले नै केमिस्ट्री राम्रो छ भनेर नै भन्नुहुन्छ हामीलाई। जे होस्, पल शाह आज पल शाह हुनुमा उनले स्ट्रगल भने थुप्रै गरेका छन्। उनले आफूलाई परिचित गराउन बाटोमा बसेर पोस्टर समेत बाँडेको कुरा पनि हामीसँगको कुराकानीमा सेयर गरे। जेरो लेभलदेखि नै हामी हनी बनीदेखि यहाँसम्म आउनु भनेको मेरो धेरै, मेरो पनि धेरै ठुलो हात छ, होइन, किनभने मेरै दाईको नितिन चन्दको ब्यानर हो र त्यो टिभीलाई हामी एउटा रोडमा एउटा ब्राउजर ल्याएर युसल टिभी आउँदैछ आउँदैछ आउँछ भनेर सबको हात हातमा हेर्नु हेर्नु हेर्नु, तपाईँको भोलिदेखि साइट लन्च हुँदैछ भनेर बाटो बाटोमा हिँड्थ्यौँ, होइन, अनि कहाँ कहाँ गएर जहाँ पनि गएर एउटा इक्यानहरू फेस्टिभलहरूमा गएर हामी के अरे ब्रोसर बाँड्थ्यौँ हामी, त्यसरी हामी जेरो लेभलदेखि आएको। कलाकार भएपछि एकै खाले रोल र एउटै नायिकासँग मात्रै देखिएर हुँदैन, फरक फरक रूपमा प्रस्तुत हुन सक्नु नै एउटा कलाकारको परिपक्वता हो। त्यसैले पनि पल आफूलाई फरक रूपमा प्रस्तुत गराउन खोज्दै म यस्तो गीत गाउँछु नामक चलचित्रमा देखिए। म यस्तो गीत गाउँछुमा पलले पूजा शर्मासँग जोडी बाँधे र यो जोडीलाई पनि दर्शकहरूले रुचाए। उहाँकै हामीले भेट गरेर आएको पललाई नै, अब पल अलि बिजी छ नि त सुटिङमा, होइन, आज बल्ल मेरोलाई टाइम पाएको छु, आज बल्ल देखेको छु पललाई। पल यस्ता भाग्यमानी कलाकार हुन् जो मह संसार जस्तो ठुलो ब्यानरको रोजाइमा समेत पर्न सफल भए। मह संसारको चलचित्र शत्रु गतेको विशेष भूमिकामा समेत पल देखा परे। जे होस्, पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा नायकहरूको खडेरी नै छ भन्दा फरक नपर्ला, किनभने औंलामा गर्न सकिने मात्र नायकहरू छन् जसलाई निर्माता निर्देशक आफ्नो चलचित्रमा खेलाउन चाहन्छन्। ती मध्ये पनि प्रायको रोजाइका नायकमा पर्दछन् पल शाह। पल म्युजिक भिडियोमा पनि उत्ति नै सक्रिय र सफल कलाकार हुन्। म्युजिक भिडियो र चलचित्रलाई सँगसँगै अगाडि बढाइरहेका छन् पलले यतिखेर,
कारण पल यतिखेर म्युजिक भिडियोमा पनि व्यस्त छन् भने नयाँ चलचित्र वीर विक्रम २मा पनि व्यस्त छन्। राम्रा राम्रा ब्यानरहरूबाट पललाई चलचित्रहरूको अफर आइरहेको छ। शालीन, मिजाचिलो र फ्रेन्डली स्वभावका कारण पनि पलले नेपाली चलचित्र क्षेत्रमा राम्रो छवि बनाएका छन्। पललाई उनको आगामी प्रोजेक्टहरूका लागि हाम्रो पनि शुभकामना। यहाँलाई यो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा शेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला र मिजल पिक्चर्सलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हामी फेरि अर्को विशेष रिपोर्टका साथमा यहाँहरूमा प्रस्तुत हुने नै छौँ। नमस्कार, मिजल पिक्चर्स युट्युब च्यानलका दर्शक महान बाबुहरूलाई धेरै धेरै स्वागत छ। म सचित खड्का। आज एउटा विशेष रिपोर्टका साथमा हामी यहाँहरूमा प्रस्तुत भएका छौँ। नेपाली चलचित्र क्षेत्रमा त्यस्ता विरलै नायकहरू छन् जो थोरै चलचित्र खेलेर पनि ठुलो चर्चा पाउँछन्। त्यस्ता सीमित नायकहरू मध्येका एक हुन् पल शाह। हो, पल शाहले थोरै फिल्म खेलेका छन्, तथापि उनले पाएको लोकप्रियता भने दर्जनौ चलचित्रले पाएको सफलता भन्दा कम छैन। पल सुरुमा मिडिया लाइनमा थिए। टिटिभीमा एडिटर र ग्राफिक डिजाइनरका रूपमा लामो समय काम गरेका पलको वास्तवमा एडिटर मात्रै रहिरहने सोच भने थिएन। हिरो जो बन्नु थियो पललाई, त्यतिकैमा उनको भाग्य फेरियो एउटा गीतले, हनी बनी। हजुर, यही चर्चित गीतमा मोडलिङ गरेका पललाई त्यसपछि फर्किएर हेर्न परेन। थुप्रै अफरहरूले उनलाई पछ्याउन थाल्यो। त्यसपछि त के चाहियो, पल म्युजिक भिडियोका नम्बर वान मोडल ठहरिए। म्युजिक भिडियोमा जमेका पललाई चलचित्रमा हिरो बनाउने काम भने निर्देशक विकास आचार्यले गरेका हुन्। पल चलचित्र नाई नभनु ल चार मार्फत नेपाली चलचित्र क्षेत्रमा हिरोका रूपमा उदाए। नाई नभनु ल चारमा अनुबन्धित कसरी भए त पल? उनले यसरी आफ्नो कुरा सुनाए। पहिला चाहिँ त्यहाँको फोको लागि अनि फ्रेस एउटा चाहिँ एक्टर खोजिरहेको बेला चाहिँ कल आयो मलाई चाहिँ एउटा मुस्कान ढकाल सर हुनुहुन्छ हाम्रो श्रीको डिरेक्टर। ल पल, तिमीले पनि अब ट्राई गर न त एकचोटि, होइन भिडियो राम्रै छ तिम्रो मार्केट, सो एकचोटि ट्राई गर, अडिसनमा एकछिन टेस्ट दिउ न के हुन्छ र भन्नुभयो। अनि ल ओके भनेर मैले अब त्यत्रो ठुलो चान्स चाहिँ किन घुमाउने भनेर अडिसनमा गएँ। अनि त्यसपछि स्क्रिन टेस्ट लिनुभयो हाम्रो पुरुदाई हुनुहुन्थ्यो, पुरुदाई अनि विकास आचार्य सर हुनुहुन्थ्यो र मुस्कान ढकाल हुनुहुन्थ्यो। अनि त्यो दिन चाहिँ अब अडिसन दियो हुन्छ नि एउटा स्क्रिन टेस्ट टाइपको। त्यसको तिन चार दिनपछि चाहिँ फोन आयो, ल पल फेरि एकचोटि भेटौँ हामी अनि एकचोटि मिटिङ बसौँ न हामी, के भयो त भनेर चाहिँ बोलाउनु भयो। अनि मलाई चाहिँ चार पाँच दिनसम्म फोन आएन, ल ठिक छ अब त्यत्रो मान्छेहरू आउनुभएको थियो त्यहाँ अडिसनको लागि, सिलेक्ट भएन होला म चाहिँ, होइन भनेर चाहिँ अब ठिक छ भगवान् भनेर बसिरहेको थिएँ। पछि फोन आयो अनि अलराइट भनेर म गएँ। अनि ल पल ठिक छ अब सेलेक्ट भयो जसलाई तिमी चाहिँ अब काम गर्नुपर्छ हामी मिलेर जब भन्नुभयो। अनि हुन्छ नि एउटा खुसी खुसीमै थिएन। त्यसो त विकास आचार्य नेपाली चलचित्र क्षेत्रका चलचित्र सफल निर्देशक हुन् र विकासको चलचित्रबाट डेब्यू गर्न पाउँदा भने पल निकै नै खुसी थिए। पल भन्छन् जे हुन्छ राम्रैका लागि हुन्छ। त्यही हुन्छ, जे हुन्छ राम्रैका लागि हुन्छ क्या। भवनले जे त हुन्छ नि तपाईँसँग भेटायो मलाई पहिला तीन वर्ष अगाडि चार वर्ष अगाडि, आज हामी कुरा गरिरहेछौँ होइन, एउटा फ्रेन्डली वातावरण पहिले भएको थियो हामीलाई, जे हुन्छ राम्रैका लागि हुन्छ लाग्छ मलाई चाहिँ। पल नाइ नबुनु ल चारमा हिरो भइरहँदा उनको अपोजिटमा थिइन् नायिका आचल शर्मा। चलचित्रबाट पलले जति चर्चा पाए त्यही अनुपातमा पल र आचलको जोडीले पनि चर्चा पायो। त्यसपछि पल र आचललाई अन्य चलचित्रमा पनि सँगै हेर्ने दर्शकको चाहना बढ्दै गयो। जोनी जेन्टलम्यान यी दुईले सँगै काम गरेको अर्को चलचित्र थियो र यो जोडीले पाएको चर्चाका बारेमा भने नायिका आचल शर्मा यसो भन्छिन्। एकदमै सुहाउँछ, दुवैजना क्युट क्युट देखिनुहुन्छ भनेर सबैजनाले भन्नुहुन्थ्यो, एकदमै राम्रो सुहाउँछ सबैले भन्नुहुन्छ आई गेस, किनभने हिजो गीतबाट पनि हुन्छ नि कमेन्ट्सहरूमा। अब यस्तो हो खासमा, त्यही त अहिलेसम्म चाहिँ सबैले नै केमिस्ट्री राम्रो छ भनेर नै भन्नुहुन्छ हामीलाई। जे होस्, पल शाह आज पल शाह हुनुमा उनले स्ट्रगल भने थुप्रै गरेका छन्। उनले आफूलाई परिचित गराउन बाटोमा बसेर पोस्टर समेत बाँडेको कुरा पनि हामीसँगको कुराकानीमा सेयर गरे। जेरो लेभलदेखि नै हामी हनी बनीदेखि यहाँसम्म आउनु भनेको मेरो पनि धेरै ठुलो हात छ होइन, किनभने मेरै दाईको नितिन चन्दको ब्यानर हो र त्यो टिभीलाई हामी एउटा रोडमा एउटा ब्रोसर लिएर युसल टिभी आउँदैछ भनेर सबको हात हातमा हेर्नु तपाईँको भोलिदेखि साइट लन्च हुँदैछ भनेर बाटो बाटोमा हिँड्थ्यौँ होइन। अनि कहाँ कहाँ गएर जहाँ पनि गएर एउटा इक्यानहरू फेस्टिभलहरूमा गएर हामी के अरे ब्रोसर बाँड्थ्यौँ हामी, त्यसरी हामी जिरो लेभलदेखि आएको। कलाकार भएपछि एकै खाले रोल र एउटै नायिकासँग मात्रै देखिएर हुँदैन, फरक फरक रूपमा प्रस्तुत हुन सक्नु नै एउटा कलाकारको परिपक्वता हो। त्यसैले पनि पल आफूलाई फरक रूपमा प्रस्तुत गराउन खोज्दै म यस्तो गीत गाउँछु नामक चलचित्रमा देखिए। म यस्तो गीत गाउँछुमा पलले पूजा शर्मासँग जोडी बाँधे र यो जोडीलाई पनि दर्शकहरूले रुचाए। उहाँकै नै हामीले वेट गरिरहेको पललाई नै। हजुर, पल अलि बिजी छ नि त सुटिङमा होइन, आज बन्द मेरो लागि टाइम पाएको छु, आज बन्द देखेको छु पललाई त्यति।
पल यस्ता भाग्यमानी कलाकार हुन् जो महसंसार जस्तो ठूलो ब्यानरको रोजाईमा समेत पर्न सफल भए। महसंसारको चलचित्र शत्रु गतेको विशेष भूमिकामा समेत पल देखा परे। जे होस्, पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा नायकहरूको खडेरी नै छ भन्दा फरक नपर्ला, किनभने औंलामा गर्न सकिने मात्र नायकहरू छन् जसलाई निर्माता निर्देशक आफ्नो चलचित्रमा खेलाउन चाहन्छन्। ती मध्ये पनि प्रायको रोजाईका नायकमा पर्दछन् पल शाह। पल म्युजिक भिडियोमा पनि उत्ति नै सक्रिय र सफल कलाकार हुन्। म्युजिक भिडियो र चलचित्रलाई सँगसँगै अगाडि बढाइरहेका छन् पलले यतिखेर, जसकारण पल यतिखेर म्युजिक भिडियोमा पनि व्यस्त छन् भने नयाँ चलचित्र वीर विक्रम 2 पनि व्यस्त छन्। राम्रा राम्रा ब्यानरहरूबाट पललाई चलचित्रहरूको अफर आइरहेको छ। शालीन, मिजाचिलो र फ्रेन्डली स्वभावका कारण पनि पलले नेपाली चलचित्र क्षेत्रमा राम्रो छवि बनाएका छन्। पललाई उनको आगामी प्रोजेक्टहरूका लागि हाम्रो पनि शुभकामना। यहाँलाई यो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला र मिजल पिक्चर्सलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हामी फेरि अर्को विशेष रिपोर्टका साथमा यहाँहरूमा प्रस्तुत हुने नै छौँ।